हेलो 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 हेलो, के छ? होप हजुरहरू सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो ल्याएर। आज चाहिँ इन्फर्नो एक्स र स्टार डेक ल्याएर आएको छु ओपन गर्नलाई। हेरौँ के पर्छ त। स्टार डेकबाट लक लाग्छ कि पोकेमनबाट लक लाग्छ हेरौँ है त, कुनमा चाहिँ रेयर कार्ड पर्छ। एकछिन भिडियोलाई सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, बेल नोटिफिकेसन आइकन पनि अन गरिदिनु होला। ल सुरु गरौँ है त खोल्नलाई। खोलिन्न त आम्मा। ओइ केही त पर्छ यहाँ, टल्क्या केही त पर्छ यहाँ। कति नम्बर कति थुक्का 101 मा के छ? ओहो पर्यो है। ओहो दुईटा यार, तीनटा यस। अरूहरू पनि छ है, यो नर्कनी आउँछ पैसा त। फाइनल्ली यत्रो खोलेर बल्ल आज पर्यो यार। यत्रो वर्षमा बल्ल एउटा पर्यो। अर्को दुईटा त खोल्दिनँ, त्यो मैले वेट लिइसकेँ, त्यसको छैन। ल अब यो खोलौँ है त। यसबाट के पर्छ त? आर मात्रै। यहाँबाट 4 जाड निस्किन्छ र गोल्डेन त चान्सै छैन यार। भनेको आर मात्रै आउँछ त। छैन केही पनि। यस्तो ढुस पर्ने रहेछ यार यो कार्ड त। आज फ्यामिली मार्टबाट ल्याएर आएको। बिहानभर कुदेको मेहनत खोइ धन्न त्यसबाट दियो। छैन त यार केही पनि। अघि एउटा खोलेको, त्यसमा चाहिँ यासियार परेको थियो नयाँ उसको, तर महँगो होइन, सस्तो। नयाँ अस्ति रिलिज भएको सेटको यही एउटा यासियार परेको थियो, त्यति हो। यहाँबाट त पर्दैन त। आर मात्रै छ त यार यसमा त। के अरे आर मात्रै, आर भयो नि भने। छैन। छैन केही पनि। यस्तो केही नपरेको यार। वाक्का दिक्का प्याक्कै भइसक्यो त यो पनि नपरेको देख्दा। केही नै छैन। एउटा केही त पर्नुपर्ने नि, यो परेछ एउटा। यार यत्रो खोलिसक्यो केही छैन त।
यस्तो काट्नु पर्ने हो भने यत्रो स्टोरबाट आधा उठाउँदा त पर्नु पर्ने यार एउटा न एउटामा त यसमा नि छैन के धन्न एउटा स्टार्ट डेकबाट चाहिँ स्टार्ट डेक अनि फेरि अर्को नि यार अहिलेसम्ममा 10-15वटा खोले होला यार मैले स्टार्ट डेक पनि बल्ल पर्यो यत्रो खोल्दा यस आर लगभग 30-35वटा प्याकेट थियो यार यो पनि केही पर्न मान्दैन त प्याकेट सक्न थालिसक्यो केही पर्नै मान्दैन छैन यसमा नि छैन के त हुन्छ त लास्टको 2 प्याक राखेर खोल्छु त यसरी डबला रे एउटै छैन त केही पनि ल मासला यस्तो नि हुन्छ ठुक्का ढुस केही पर्दैन यत्रो बिहानभर कुद्यो केही परेन पोकेमनबाट के अरे पोकेमन त पोकेमन हो प्याकबाट चाहिँ यति एउटा एसआर एउटा 2टा यार यति स्टार्ट डेकबाट भयो बरु बिहानभरको हिँडेको मेहनत खेर गएन 3टा एसआर यो 3टा एसआर पायो खुस